राज्य को प्राकृतिक स्रोत साधन माथि दोहन करने रातारात ध्वनि होने यो प्रक्रिया पनि छ। सब हुँदा हुँदा यो बीच में तस्कर व्यवसायी को खोल उड़े गुंडागर्दी गरिरहेका छन्। किन यो फस्टाइराखेको छ तपाईहरुलाई लाग्दैन? यो सबै नेतृत्व चाहिँ तपाईहरु नै गरिराख्नु भएको छ जस्तो लाग्दैन? होइन, हामीले यसको नेतृत्व बिल्कुल गरेका छैनौ। छैन नि, किन रोकिदैन? हामी राज्यको प्राकृतिक स्रोत साधनमाथि दोहन गर्ने प्रवृत्तिका विरुद्धमा छौं। प्राकृतिक स्रोत साधनलाई बचाउन सहयोग गर्ने हो कि तस्करहरुलाई चाहिँ बचाउने हो? नेपाल कम्युनिस्ट पार्टीको कोही पनि नेता कार्यकर्ता वा जनप्रतिनिधि जो अवैध ढंगले नदी उत्खनन, नदी प्राकृतिक स्रोत साधन को दोहन र काठ तस्करी को प्रक्रिया में कोई पनि नेता कार्यकर्ता र जनप्रतिनिधि सहभागी हुन पाउँदैन। यदि त्यस्ता प्रकारका जनप्रतिनिधिहरू कोही सहभागी भएका रहेछन् भने हामी खोजबिनको प्रक्रिया द्वारा कारबाही गर्छौं। र यतिकै हाम्रो साथमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य प्रकाश पोखरेल हुनुहुन्छ। केही मान्छेका मनोवृत्तिहरू पनि छन् जसको कारणले गर्दा अब खोला नदीहरू उत्खननको प्रक्रिया, अवैध रूपमा उत्खननको प्रक्रिया भएको छ र जंगल कटानको पनि प्रक्रिया भएको छ। हामीले हेरेका छौँ हिजो कुनै बेला 17 सालको वरिपरि, 36 सालको वरिपरि, 46 सालको वरिपरि हाम्रो चुरेको वरिपरिको जुन स्तरमा जंगल खडानी कटान र तस्करी भयो त्यसैको कारणले आज उत्तरतिर जंगल विनाश भएको छ। भूक्षयर उसको कारणले चाहिँ नदीका कारणले चाहिँ दक्षिण पुरै आज मरुभूमिमा परिणत हुँदैछ। त्यो अवस्थामा अहिले पनि त्यसको लाभ लिनको निम्ति एउटा तत्व, एउटा प्रवृत्ति लगातार प्रयत्न गरिरहेको छ। यसैका बारेमा हामीले महोत्तरीका मूलभूत रूपमा चारवटा राजनीतिक पार्टीहरू, प्रशासन, सुरक्षा निकाय, जिल्ला समन्वय र जनप्रतिनिधिहरूको बिचमा हामीले साझा ढङ्गले छलफल गरेका छौँ। यो दायित्व मूलभूत रूपमा जनताको हो, जनप्रतिनिधिको हो, पुलिस प्रशासनले मात्र यसमा रोक्दैन। त्यसैका निम्ति हामीले अहिले पनि के भनिरहेका छौँ भनेदेखि जसरी नदीको बारेमा खोलाहरूको उत्खनन गर्ने, अवैध ढङ्गले चाहिँ गिटी बालुवाहरू निकाल्ने, रातारात ठुलो स्तरमा चाहिँ त्यसलाई चाहिँ केन्द्रीकृत गर्ने र पछि आवश्यकताका आधारमा बिक्री गर्ने यो प्रक्रिया अगाडि बढेको छ। यसका बारेमा दिनानुदिनसँग प्रशासनसँग, जनप्रतिनिधिसँग हामी लगातार छलफलमा छौँ र महोत्तरीका सन्दर्भमा पछिल्लो पटक सिडिओले पनि भन्नुभएको छ, एसपीले पनि भन्नुभएको छ र हामी जनप्रतिनिधिहरूले र राजनीतिक पार्टी र जनप्रतिनिधिले पनि यो बारेमा कुराकानी गरेका छौँ कि अहिले बन्दाबन्दीको बेलामा नदी र खोलाहरूको उत्खननको प्रक्रिया निषेध गरौँ, बन्द गरौँ, त्यसमध्ये पनि राति त कुनै पनि प्रकारले चाहिँ खन्न दिन सकिँदैन, पाइँदैन र हुँदैन। म यही रोक्न चाहन्छु, स्थानीय सरकारले ठेक्का लगाएको प्रहरी प्रशासन त्यो ठेक्कालाई कार्यान्वयन गर्नको लागि सहयोग गरिराख्नुभएको छ। उहाँहरूको पनि भूमिका छ त्यो जिल्ला समन्वय समितिको त्यो चेन अफ कमान्डभित्रको उहाँहरू पनि सदस्य हुनुहुन्छ। त्यहाँ वन कार्यालय छ, त्यहाँ प्रहरी प्रशासन छन्, त्यहाँ राजनैतिक दलबाट गएका जिल्ला समन्वय समितिका प्रमुख हुनुहुन्छ स्वयं। स्थानीय सरकारले ठेक्का लगाएको छ तर सबै हुँदा हुँदा यो बिचमा किन यो चलखेल भइराखेको छ? किन यो तस्करहरू भनौँ व्यवसायीको चाहिँ खोल उडेर गुन्डागर्दी गरिरहेका छन्? किन यो फस्टाइराखेको छ? तपाईँहरूलाई लाग्दैन यो सबै नेतृत्व चाहिँ तपाईँहरू नै गरिराख्नु भएको छ जस्तो लाग्दैन? होइन, हामीले यसको नेतृत्व बिल्कुल गरेका छैनौँ। छैन भने किन रोकिँदैन? हामी तस्करका विरुद्धमा हामी राज्यको चाहिँ सम्पत्ति दोहन गर्ने, रातारात त्यो ढङ्गले चाहिँ धन्दा गर्नेहरूका विरुद्धमा छौँ। हामी कुनै पनि हालतमा त्यो प्रवृत्ति र त्यस्ता पात्रहरू, चाहे त्यो व्यवसायिक खोलमा होस्, चाहे प्रशासनिक आवरणमा होस्, चाहे त्यो राजनीतिक आवरणमा होस्, कुनै पनि प्रकारको आवरणमा राज्यको सम्पत्ति, राज्यको प्राकृतिक स्रोत साधनमाथि दोहन गर्ने प्रवृत्तिका विरुद्धमा छौँ। हामी त्यसका विरुद्धमा लड्न तयार छौँ। तपाईँहरू जस्ता युवा पत्रकार साथीहरू, अभियन्ता साथीहरूले जो ढङ्गले आवाज उठाइरहनु भएको छ त्यसमा हामीले साथ, सहयोग र समर्थनसहित एकीबद्धतामा छौँ र हामीले भनेका छौँ जिल्ला समन्वय समितिको संयोजकलाई यसको संयोजन गर्ने र अनुगमन गर्ने नेतृत्व हुन्छ। मैले सुनेको छु अस्ति राति मात्रै 11 बजे राति बाँके खोलामा चाहिँ एक्सा भेटर र टिफरहरू लिएर गएर राति खोला खन्ने काम सुरुवात भयो। राति नै हामीले प्रशासन र जिल्ला समन्वयको संयोजकलाई राति 12 बजे फोन गरेर यो कुराको जानकारी गराएका छौँ कि यसको नियन्त्रणका निम्ति तपाईँहरू आउनुहोस् र हामीले सँगै के पनि भनेका छौँ, यदि प्रशासनिक ढङ्गले यसमा हस्तक्षेप गरेर तस्करहरूका विरुद्धमा तपाईँहरू उभिनुहुन्न भने स्थानीय जनतालाई साथमा लिएर त्यसका विरुद्धमा हामी उभिन्छौँ। हामीले यो कुरा भनेका छौँ। अलि अगाडि तपाईँले सुन्नु पनि भयो कि महोत्तरीको लक्ष्मणियामा बाँके खोला खनिरहेको बेलामा प्रशासनले सहयोग गरे वा गरेन तर स्थानीय जनताले चाहिँ तस्करका विरुद्धमा चाहिँ आवाज उठाए, त्यहाँ एउटा झडप भयो,
कई साथी घाइते यो प्रकार को गतिविधि उत्तरी बेल्ट में सब तीर चलि त्यसैले तस्करलाई उसको मनोबल गिराउने उसका सब अवैध धंदा बंद करना निम्ति यो एउटा पक्षले मात्रै गर्न सक्दैन किनकि प्रहरी प्रशासन सुरक्षा निकाय जनप्रतिनिधि राजनीतिक दल र स्थानीय जनसमुदाय यो सबैको साझा प्रयत्न सबैले एउटा चेन बनायौं भन्दैखिन हामी सम्भव छ त्यो चेन द्वारा त्यो प्रवृत्तिलाई हामी नियन्त्रण गर्न सक्छौं त्यो कहिले हुन्छ अब हामी दशौं एक दशकदेखि कुरा सुन्दै आएको स्वाभाविक रूपमा हामी अहिले सुन्दै आएका भने हामीले यसलाई नियन्त्रण गर्ने प्रयत्न पनि गरेका छौं त्यसो भनेको नदी खोला अरु खन्नै हुँदैन होइन हामीले समयमा त्यसलाई ठीक ढंगले उत्खनन गरेनौ भने पनि माथिबाट चुरे भत्किएर बगेर आउने प्रक्रिया र नदी चाहिँ उकासिएर गाउँमा पस्ने स्थिति पनि छ त्यो त भइराखेको छ त्यो भइराखेको छ त्यसैले त्यसलाई एउटा मापदण्ड बनाएर ईआईए गर्ने ईआईए को मापदण्ड द्वारा चाहिँ निश्चित नदीलाई चाहिँ उत्खनन गर्ने त्यसबाट आएको आम्दानी स्थानीय सरकार र प्रदेशको सरकारसम्म पुग्ने गरी त्यसको राजस्व बाँडफाँडको एउटा नीति बनेको छ प्रकाशजी तपाईँ जस्तो राजनीतिक दल चाहे नेपाल कम्युनिस्ट पार्टी होस् नेपाली काङ्ग्रेस होस् चाहे अहिलेको भन्नुसँगै समाजवादी चाहे राजापा नेपाल अहिले मिलेको छ नयाँ नाम बनेको छ जुनसुकै राजनीतिक दलहरू होस् प्राकृतिक स्रोत साधनलाई बचाउन सहयोग गर्ने हो कि तस्करहरूलाई चाहिँ बचाउने हो होइन हामी तस्करका विरुद्धमा छौँ कुनै पनि गतिविधि म मेरो पार्टीको तर्फबाट हाम्रो पार्टीका नेता कार्यकर्ता र जनसमुदाय यो प्रक्रियामा कोही पनि संलग्न हुने छैनन् संलग्नताको स्थिति हामीले प्राप्त गर्यौँ भनेदेखि हामी त्यसका विरुद्धमा खबरदारी गर्नेछौँ र उनलाई सचेत गराएर यसको विरुद्धमा रोक्नका निम्ति हामी उभ्याउने छौँ यहाँ त राजनीतिक दलहरूकै लगानी त्यो ठेक्का प्रक्रियामा क्रसरमा छ हामी सुनिराखेका छौँ होइन राजनीतिक दलको म एकदम विनम्रतापूर्वक हात जोडेर भन्छु राजनीतिक दल यो प्रक्रियामा काहीँ पनि संलग्न छैन राजनीतिक दलको आवरणमा मैले फेरि दोहोऱ्याएर भन्छु स्पष्टता साथ भन्छु राजनीतिक दलको आवरणमा आफ्नो निजी धन्दा उपार्जनको धन्दा नदी खोला र वन जङ्गल तस्करी गरेर चाहिँ आयोजनको काममा यो पार्टीका नेता कार्यकर्ताहरू कोही संलग्न भएको हुनसक्छ त्यो कुरा म स्वीकार गर्छु तर राजनीतिक पार्टी औपचारिक पनि यो प्रक्रियामा काहीँ पनि समावेश त्यसो भए कारवाही गरेर देखाइदिनुहोस् न जनताले सिधै छानबिन गर्नुहोस् न हामी तथ्यको खोजीमा छौँ हामी छानबिनको प्रक्रियामा छौँ कुनै पनि नेपाल कम्युनिस्ट पार्टीको कोही पनि नेता कार्यकर्ता वा जनप्रतिनिधि अवैध ढङ्गले मैले फेरि पनि जोड दिएर भन्छु अवैध ढङ्गले नदी उत्खनन नदी प्राकृतिक स्रोत साधनको दोहन र काठ तस्करीको प्रक्रियामा कोही पनि नेता कार्यकर्ता र जनप्रतिनिधि सहभागी हुन पाउँदैन यदि त्यस्ता प्रकारका जनप्रतिनिधिहरू कोही सहभागी भएका रहेछन् भने हामी खोजबिनको प्रक्रियाद्वारा कारवाही गर्छौँ र जनताको अगाडि सार्वजनिक गर्छौँ ठिक छ तपाईँको यो प्रतिबद्धता सत्य साबित होस् लाखौँ जनताहरूले यतिखेर हामीलाई देश विदेशबाट हेरिराख्नु भएको छ रेडियो सुनिराख्नु भएको छ यो कुराको छानबिन यो कुराको तपाईँहरूले काम गर्नुभयो भने पक्कै पनि जनताले देखिहाल्छन् जनता भनेको त सरकार पनि ढाल्न सक्छ सरकार पनि बनाउन सक्छ त्यति पावरफुल छ राजनीतिक दलहरू चेन्ज भइरहन्छ यो प्रक्रिया छँदैछ जनता भनेको अदालतको न्यायाधीश न्यायाधीश हो उसले एकदम सत्यको सत्य दुधको दुध पानीको पानी फैसला गर्छ हामी जनसमुदायलाई यो गर्न हेर्न र यसमा छुट्याउन सहयोग गर्न अपिल